Jupiter Media presents. Avasar Telecasting Global Opportunities. नमस्कार दर्शकवृन्द, यहाँहरुलाई कार्यक्रममा स्वागत छ. कार्यक्रम अवसर तपाईहरुको अवसरको बारेमा जानकारी गराउने कार्यक्रम हो. आज हामीहरु कार्यक्रम अवसरमा केही पृथक विषयवस्तु लिएर आएका छौ. विशेष गरी मानव अधिकारको प्रत्याभूति गराउने उद्देश्यका साथ सन् 2009 देखि मानव अधिकार राष्ट्रिय महाभेलाको आयोजना गरिँदै आएको छ. सँगसँगै 72 औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस र 12 औं मानव अधिकार राष्ट्रिय महाभेला कसरी आयोजना हुँदैछ, कसरी सेलिब्रेसन गरिँदैछ र मानव अधिकारको प्रत्याभूतिका लागि यो कोभिडको समयमा पनि यो महाभेला कसरी भर्चुअल्ली सेलिब्रेसन गरिँदैछ यसको बारेमा आज म तपाईँहरूलाई जानकारी गराउँदैछु. यो जानकारीका लागि आज हामीहरूसँग हुनुहुन्छ गोविन्द बहादुर साई, जो मानव अधिकार राष्ट्रिय महाभेला 2077 को संयोजक हुनुहुन्छ र कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र किडारका डाइरेक्टर समेत हुनुहुन्छ. आउनुहोस् त हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ. गोविन्द सर, यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. हजुर, 72 औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस र 12 औं मानव अधिकार राष्ट्रिय महाभेला मनाउने सन्दर्भमा महामारीमा मानव अधिकार स्वास्थ्य सेवा सबैको पहुँच विस्तार भन्ने विषयमा केन्द्रित रहेर रिकभर बेटर स्ट्यान्ड फर ह्युमन राइट्स मूल नाराका साथ तपाईँहरू अगाडि बढिराख्नु भएको छ. मानवाधिकार राष्ट्रिय महाभेला कसरी तपाईँहरूले मनाइराख्नु भएको छ त्यो भनिदिनुहोस् न. धन्यवाद. 12 औं राष्ट्रिय मानवाधिकार महाभेलाको चाहिँ अवसरमा चाहिँ सम्पूर्ण चाहिँ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ म आभार प्रकट गर्न चाहन्छु र यो अवसरमा उहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु. हामीले यो महाभेला 5 दिनको चाहिँ उद्घाटन भन्यौँ. आज 3रो दिन चलिरहेको छ र अब 2 दिनपछि चाहिँ यो उद्घाटन समारोह समापन हुन्छ र त्यसपछि चाहिँ वर्षैभरि विभिन्न कार्यक्रमहरू हुन्छन् र त्यसको केही घोषणासहित केही कार्ययोजना बन्छ र वर्षैभरि हुन्छ. मानवाधिकारका मुद्दाहरू चाहिँ कुनै एउटा निश्चित अवसरमा दिवसमा मात्र मनाउने होइन, वर्षैभरि मानवाधिकार मुद्दाहरू उठाइरहनुपर्छ भन्ने मान्यता चाहिँ स्थापित गर्नको लागि अहिलेको 12 औं राष्ट्रिय मानवाधिकार महाभेलालाई चाहिँ एउटा सुरुवातको बिन्दु पनि मान्ने चाहिँ प्रयास गरेका छौँ हामीले. हजुर, विशेष गरी मानव अधिकारको प्रत्याभूति गराउनका लागि सन् 2009 यो मानव अधिकार राष्ट्रिय महाभेला आयोजना गरिँदै आएको छ र देश तथा विदेशमा यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसकै अवसर पारेर धेरै एक्टिभिटिजहरू हुने गर्दछन्। यो विषयमा केन्द्रित रहेर 12 औं मानव अधिकार राष्ट्रिय महाभेलालाई अझ उत्साहित बनाउनको लागि के कस्ता सहयोगी हातहरू अगाडि आएका छन्? परिस्थिति पनि विषम पर्यो. कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीले फिजिकली विभिन्न कार्यक्रमहरू गर्न सकेनौँ, तर पनि हामीले अब टेक्नोलोजीले दिएको जुन अवसरलाई लिँदै देशभरिका मानवाधिकार कर्मी, सामाजिक न्याय र सामाजिक समानताको वकालत गर्ने सम्पूर्ण महानुभावहरूलाई यसमा जोड्न सफल भयौँ. उदाहरणको लागि तपाईँले उद्घाटनको दिनमा मात्रै देशभरि भर्चुअलमा मात्रै डाइरेक्ट 400 भन्दा बढी व्यक्तिहरू जोडिनुभयो र इन्डाइरेक्ट रूपमा त फेसबुक मार्फत त 1000 भन्दा बढी मान्छेहरू त्यसमा जोडिनुभयो. त्यो भनेको एउटा यो मानवाधिकार महाभेलाको लागि ऐक्यबद्धता हो. त्यति मात्र होइन, विभिन्न नेपालमा काम गर्ने डेभलपमेन्ट पार्टनरहरू, विकास साझेदारहरू, जस्तै उदाहरणको लागि युरोपियन कमिसन, युएनडिपी, युनिसेफ जस्ता विकास साझेदार पनि यसमा जोडिनुभयो र आफ्ना धारणाहरू राख्नुभयो, ऐक्यबद्धता जनाउनुभयो. सम्पूर्ण नेपालका पत्रकार जगतमा काम गर्ने पत्रकार मित्रहरू पनि यसमा जोडिनुभयो र आफ्नो ऐक्यबद्धताहरू राख्नुभयो र हाम्रा भावनाहरू, त्यसपछि यो महाभेलाले निर्दिष्ट गरेका केही सूचनाहरू चाहिँ सञ्चार माध्यमबाट चाहिँ जनसमुदायमा पुर्याउन चाहिँ सहयोग गर्नुभयो. त्यति मात्र होइन, नेपाल सरकार पुरै यो महाभेलाको चाहिँ प्रतिबद्ध भएर लागेर नेपाल सरकारकै प्रवक्ता चाहिँ यो महाभेलाको चाहिँ उद्घाटन समारोहमा चाहिँ आफ्ना मन्तव्य र आफ्ना भावनाहरू र नेपाल सरकारका जुन कमिटमेन्टहरू चाहिँ राखेर जानुभयो र त्यो सँगसँगै चाहिँ राष्ट्रिय मानवाधिकार आयोग र यो महाभेला सँगसँगै अगाडि बढिरहेको छ. त्यसले गर्दाखेरि यसको चाहिँ अलिकति दायरा चाहिँ फराकिलो भएको छ र गाउँ गाउँसम्म तलका नगरपालिकाका गाउँपालिकाका प्रतिनिधिहरू पनि जोडिनुभयो, आफ्ना विचारहरू राख्नुभयो, लेखेर राख्नुभयो, कसैले भनेर राख्नुभयो. त्यसले गर्दाखेरि अहिलेको महाभेलाको जुन दायरा अझै फराकिलो भएर धेरै सहयोगी हातहरू ऐक्यबद्धता गर्ने जुन मान्छेहरूको जुन समूह अझै बढ्यो भन्ने चाहिँ लाग्छ मलाई. हजुर, यो 12 औं मानव अधिकार राष्ट्रिय महाभेला 2077 जुन आयोजना गर्नका लागि नेपालभरका विभिन्न
एनजिओ आइएनजिओहरू ले चाहिँ आफ्नो आयोजकै रूपमा भूमिका निर्वाह गर्नुहुन्छ, तथापि यसलाई व्यवस्थित गर्नका लागि कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र किडार्क नेपाल संयोजकको भूमिकामा छ भने, सहसंयोजकमा मानवीय जवाफदेहिता अनुगमन अभियान हामी र नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ ले यसलाई सह संयोजकको भूमिका निर्वाह गरिरहेको छ। यसलाई यो कोभिडको समयमा भर्चुअल्ली धेरै मनाइएको छ अहिले र फिजिकल्ली गरिने विभिन्न प्रभाव फेरि लगायतका कार्यक्रमहरू यो वर्ष हामीले गर्न सकिरहेका छौँ। यो विषयमा चाहिँ हामी भर्चुअल्ली नै भए पनि दूर दराजसम्म कसरी कनेक्टेड भएर कुन कुन मुद्दामा केन्द्रित रहेर चाहिँ हामी यो सेलिब्रेसन गरिरहेका छौँ त्यो भनिदिनुहोस् न। धन्यवाद। अब विशेष गरेर तिनवटा संस्थाको नाम लिनुभयो, कर्णाली एकीकृत ग्रामीण विकास संस्था अनुसन्धान केन्द्र, किडा नेपाल, एनएनडिएसडब्ल्यू र हामी इनिसिएटिभ्सको तिनवटा संस्थाको नाम लिनुभयो। यो भनेको नेपालका सम्पूर्ण नागरिक समाजहरूले, नागरिक संस्थाहरूले यी तिनवटा संस्थालाई संयोजन गर्नको लागि यो जिम्मा चाहिँ दिनुभयो र हामी संयोजनकर्ता मात्र हुन् तर यसको आयोजक चाहिँ नेपालका सम्पूर्ण नागरिक सङ्गठनहरू हुन् र यसमा चाहिँ हामीले चाहिँ फर्म पनि खोलेका थियौँ र त्यो फर्म मार्फत चाहिँ 200 बढी नागरिक संस्थाहरूले चाहिँ यसको आयोजकको रूपमा एकीबद्धता जनाउनु भएको छ। त्यो भएर हामी सबै नागरिक समाज, नागरिक सङ्गठनहरू यसका आयोजक हौँ र हामी तिनवटा संस्था भनेको यसको संयोजनको लागि मात्रै चाहिँ हामीलाई म्यान्डेट दिएको छ। त्यसपछि यो अवसरमा केही त्यस्ता मुद्दाहरूलाई हामीले चाहिँ अगाडि राख्यौँ, विशेष गरेर अहिलेको जुन कोभिड-19 को असरले गर्दा मानवाधिकारको क्षेत्रमा कस्ता कस्ता असरहरू परे र त्यसलाई पनि अलिकति तलसम्म छलफल गरौँ। त्यसमा पेपर प्रेजेन्टरहरूले पेपर प्रेजेन्ट गरेर त्यसमा भएका कुराहरूलाई चाहिँ बाहिर ल्याउँ भन्ने कुराहरू रह्यो भने, अर्को एउटा ज्वलन्त मुद्दा अहिले चाहिँ हामीले उठाउनु पर्ने मुद्दा के छ भन्दाखेरि, मानवाधिकार आयोगको 20 प्रतिवेदन सार्वजनिक भयो र त्यो प्रतिवेदनमा चाहिँ अहिलेसम्म मानवाधिकार आयोगले चाहिँ सिफारिस गरेका जुन सिफारिसहरूको कार्यान्वयनको अवस्थाको बारेमा के छ भन्ने कुरा पनि छलफल भयो। त्यो पनि अलिकति हिजो मात्रै छलफल भएको थियो, त्यो चाहिँ अलिकति शोचनीय विषय छ। राज्यले जुन मानवाधिकार आयोगले चाहिँ सिफारिस गरेका मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ त्यति त्यसलाई चाहिँ कार्यान्वयन नगरेको अवस्था चाहिँ जनमानसमा पनि देखियो र त्यो प्रतिवेदन पनि देखायो। त्यो सँगसँगै हामीले अलिकति अहिले उठाउन खोजेको अर्को महत्त्वपूर्ण विषय के छ भन्दा, जसको बारेमा हामी भोलि छलफल गर्दैछौँ, अन्तर्राष्ट्रिय एउटा हामी डायलग गर्दैछौँ, विश्वका सबै मान्छेहरूलाई जोड्छौँ र विश्वमा अहिले चाहिँ यो वातावरणीय परिवर्तनले गर्दाखेरि गरिब राष्ट्रहरू, विशेष गरेर हामी हिमाली क्षेत्रमा बस्ने समुदायलाई चाहिँ यसले धेरै फरक पारेको छ। यो पनि मानवाधिकारको एउटा उल्लङ्घन हो, यहाँका मान्छेहरूले स्वच्छ वातावरणमा बस्न नपाउनु भनेको पनि एउटा मानवाधिकार उल्लङ्घन हो भन्ने विषयलाई पनि हामीले अगाडि लगेका छौँ भने, अनि अर्को कुरा भनेको कोरोनाले हरेक चाहिँ बहुआयामिक क्षेत्रमा पारेको असरका बारेमा चाहिँ हामीले प्रदेशमा, जिल्लामा, पालिकामा र केन्द्रमा विभिन्न तहमा छलफलहरू गरेका छौँ। विशेष गरेर मानवाधिकारका तपाईँले भन्नै गर्दाखेरि चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक जुन मुद्दाहरू चाहिँ अलिकति पछिल्लो अवस्थामा आएर कोरोनाको कारणले अथवा विश्व चाहिँ बजारका कारणले गर्दाखेरि अलिकति असमानता बढेको हो कि, समाजमा असमानता बढेको यसलाई कसरी घटाउन सकिन्छ भन्ने मुद्दालाई पनि केन्द्रित गरेर हामीले यो ओभरअल क्याम्पेनलाई त्यसरी फोकस गरेका छौँ। यो 12 मानवाधिकार राष्ट्रिय महाभेला 2077 यो कोभिडको समयमा व्यवस्थित बनाउनका लागि र यो जुन कार्यक्रमलाई चाहिँ भव्य सभ्य बनाउनका लागि के कस्ता एक्टिभिटिजहरू गरिएको छ, के कस्ता सम्मानहरू प्रदान गर्नुभएको छ तपाईँहरूले र यो कार्यक्रमलाई कसरी भव्य सभ्य र मर्यादित बनाइराख्नु भएको छ? यसमा खास अहिले एकदम छोटो समयमा हामीले जुन यो जिम्मेवारी पायौँ, 1 हप्ता 10 दिन मात्रै भएको छ यसको जिम्मेवारी पाएको। योभन्दा पहिलाको संयोजन गर्ने संस्थाले विभिन्न कारणले गर्दा हामीलाई अलिकति ढिला ह्यान्डओभर गर्नुभयो, त्यसले गर्दा व्यवस्थापकीय पक्षमा चाहिँ हामीलाई एकदमै राति नै खट्नु पर्यो, एकदमै टाइम म्यानेजमेन्ट धेरै गर्नु पर्यो। तर जब हामीले चाहिँ उद्घाटन गऱ्यौँ, उद्घाटन गरिसकेपछि यस्तो उत्साह चाहिँ हामीमा आयो कि देशभरिका चाहिँ नागरिक सङ्गठनहरू, सङ्घ संस्थाहरूले चाहिँ आफ्नो तहबाट यसलाई चाहिँ मनाउन थाल्नुभयो र त्यसमा चाहिँ हामीलाई इन्भाइट गर्दै हुनुहुन्छ विभिन्न भर्चुअल मिटिङमा। अब तपाईँले चाहिँ मेरो सेड्युल हेर्ने हो भने दिनमा 5-6 भर्चुअल मिटिङमा मैले एटेन्ड गरेको, हिजो मात्रै म 9 चाहिँ त्यो एटेन्ड गरिरहेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ एउटा उत्साह चाहिँ अलिकति हामीमा
जगाएको छ भने अर्कोतिर यसलाई टाइम म्यानेजमेन्ट कहिलेकाहीँ गर्न सकिएन भने सबैमा हामी नभ्याउने स्थिति हुनसक्छ. तर चाहिँ हामी सबैमा संयोजन गर्ने संस्था मात्र जोडिनुपर्छ भन्ने छैन, आफ्नो तरिकाले चाहिँ विभिन्न ठाउँमा गरिराख्नु भएको छ. त्यो भएर अलिकति टाइम म्यानेजमेन्टको हिसाबमा चाहिँ हामीलाई अलिकति प्रेसर नै भएको छ. तर अब भर्चुअलको एउटा अवसर के भयो भन्दाखेरि हिजो फिजिकली चाहिँ हामीले दार्चुलाका मान्छे, हुम्लाका मान्छे, ताब्लेजुङका मान्छे चाहिँ काठमाडौँमा बोलाएर चाहिँ हामी चाहिँ यो क्याम्पेनमा जोड्न सक्दैन थियौँ भने अहिले भर्चुअलले गर्दाखेरि हामीले चाहिँ दार्चुलादेखि चाहिँ हुम्ला, जुम्ला, त्यसपछि ताब्लेजुङसम्मका मान्छे, सोलुखुम्बुसम्मका मान्छेहरूलाई जोडेर आफ्ना भावनाहरू राख्ने, आफ्ना पीडाहरू चाहिँ, मानवाधिकारका उल्लङ्घनका घटनाहरू चाहिँ त्यसमा केस स्टडीको रूपमा राख्ने चाहिँ एउटा प्लेटफर्म चाहिँ यो अहिलेको यो जुम मिटिङले पनि गर्यो. त्यसले पनि हामीले अलिकति सहज गरेको छ. तपाईँले हिजो मात्रै चाहिँ विभिन्न हामीलाई चाहिँ जोडिराख्नु भएको थियो फेसबुकबाट, हिजो बेलुकी 6 बजे देशभरि विभिन्न ठाउँमा चाहिँ यो क्यान्डल लाइट गरेर मानवाधिकारमा प्रतिबद्ध छौँ भनेर गर्नुभयो. मलाई हिजो एउटा मात्रै त्यतिखेर 6 बजे फोन आएको थियो कि हुम्लाको सर्केगाड भन्ने ठाउँबाट फोन आयो, जुन चाहिँ सिमीकोटबाट 2 दिन हिँडेर जानुपर्छ. त्यहाँ पनि साथीहरूले डाटा चलाएर ल हामी क्यान्डल लाइट गर्दैछौँ, हामी एकैबद्ध छौँ भनेर चाहिँ मलाई खबर गर्नुभएको थियो. त्यसले गर्दा हामीलाई अलिकति चाहिँ उत्साह र यसको म्यासेज तल ग्राउन्डसम्म पुग्यो कि भन्ने चाहिँ लागेको छ. विशेष गरी यो कोरोनाको सङ्क्रमणको समयमा हामी कहाँ धेरै मानवाधिकारका विषयहरू पत्र पत्रिकामा, छापामा, त्यसपछि त्यस्ता खालका मुद्दाहरू धेरै भए र यो विषयमा जसको आवाज छैन, आवाजविहीनहरूको आवाज उठाउन गाह्रो भयो कोभिडको समयमा भन्ने विभिन्न टिक्का टिप्पणी पनि देखिएको छ. यो अवस्थामा यी विषयवस्तुहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ यो मानवाधिकार राष्ट्रिय महाभेलाले कसरी सहयोग गर्छ र अहिले तपाईँहरूले जुन सेलिब्रेसनकै क्रममा गरिएका विभिन्न भर्चुअल सेसनहरू यो विषयमा कतिको केन्द्रित रह्यो? यसको विषयमा हामीले अहिले यो महाभेलाको बेलामा मात्र होइन, अगाडिदेखि नै हामी चाहिँ विशेष गरेर अधिकार कर्मीहरू र यो नागरिक आन्दोलनमा लागेका सम्पूर्णहरू बेला बेलामा हामीले यसलाई उठाइरहेकै छौँ. विशेष गरेर नेपालमा पछिल्लो अवस्थामा आएर अलिकति एसिड आक्रमणका कुराहरू, बलात्कारका कुराहरू, बालविवाहका कुराहरू जुन अलि बढी भएर आए र त्यसको विरुद्धमा चाहिँ हामीले बेला बेलामा घचघच्याउने र त्यसमा चाहिँ सरकारलाई प्रेसर दिने र सम्बन्धित निकायलाई चाहिँ भन्ने चाहिँ हामीले निरन्तर गरिरहेकै थियौँ. त्यसैको चाहिँ फलस्वरूप होला नेपालले पनि अलिकति नेपाल सरकारले पनि केही सकारात्मक कुराहरू ल्यायो. जस्तै एसिड पीडित विरुद्धको जुन कडा कानुन ल्यायो, त्यसो बलात्कारको विरुद्धमा पनि अलिक कडा कानुन आउँदैछ. त्यो चाहिँ एउटा अगाडि बढ्ने कुरा हो. अझ पनि चाहिँ अब एकदम दुर्गम ठाउँमा बसेका, अब अलिकति पिछडिएको समुदायमा भएका, अपाङ्गता भएका महिला, एकल महिला, विशेष गरेर अझै जोखिममा परेका बालबालिकाको पक्षमा चाहिँ त्यो केसहरू चाहिँ बाहिर ल्याउने, त्यसलाई चाहिँ झकझक्याउने कुराहरूमा चाहिँ अझै हामीले लाग्नुपर्छ, एकजुट हुनुपर्छ. र म एकदम दुःखका साथ भन्छु, हिजो मात्रै हामीले पनि महाभेलाको तर्फबाट एउटा प्रेस विज्ञप्ति जारी गऱ्यौँ. मोरङको घटना, यो महाभेला हुँदै गर्दा मोरङको जुन घटना घट्यो, कुनै पनि व्यक्तिको चाहिँ बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ. एकजना चाहिँ त्यहाँको आदरणीय प्रधानाध्यापकलाई चाहिँ अज्ञात व्यक्तिहरूबाट मारियो, अझै त्यो पुष्टि त भएको छैन, तर पनि अब छिटपुट रूपमा कुनै चाहिँ आस्थाको आधारमा मारियो भन्ने चाहिँ आइरहेको छ. हामीले पनि त्यसको विरुद्धमा त्यसलाई खेद प्रकट गर्दै हिजो चाहिँ प्रेस विज्ञप्ति पनि हामीले निकाल्यौँ. यस्ता घटनाहरू भइरहेका छन् र यसमा चाहिँ हाम्रो महाभेलाको तर्फबाट नेपाल सरकारलाई चाहिँ यस्ता घटनामा अझ चाहिँ चनाखो हुनुपर्छ, यस्ता घटनाहरूलाई कन्ट्रोल गर्नको लागि राज्यका संयन्त्रहरू परिचालन हुनुपर्छ भनेर महाभेलाकै तर्फबाट पनि हामी आह्वान गर्न चाहन्छौँ. हजुर, 12 मानवाधिकार राष्ट्रिय महाभेला 2077लाई भव्य, सभ्य र मर्यादित बनाउनका लागि तपाईँहरूले जुन भर्चुअल माध्यम मार्फत बढीभन्दा बढी एक्सेस दिन खोजिराख्नु भएको छ, यसै बिचमा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? विशेष गरेर यो महाभेलाको अवसरमा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण नेपालदेखि विश्वका सम्पूर्ण महानुभावहरू जसले मानवाधिकारको पक्षमा सधैँ लडिरहनुहुन्छ, मानवाधिकार प्रतिपत्ति होस् भनेर चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ र पूर्ण रूपमा सबै खाले मानवाधिकार सबैका लागि प्रतिपत्त होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु. र महाभेलाकै तर्फबाट चाहिँ सम्पूर्ण दर्शकहरूलाई म के अनुरोध गर्दछु भन्दाखेरि, अहिले चाहिँ परिस्थिति विषम छ,
त्यो विषम परिस्थितिमा चाहिँ स्वास्थ्यका प्रोटोकलहरूलाई चाहिँ मेन्टेन गर्दै आफ्ना दैनिक दिनचर्याहरू चलाउनु होला र यो महाबेलाको चाहिँ विभिन्न क्रियाकलापहरू पनि भइरहेका छन् क्याम्पेनहरू भइरहेछन् त्यसमा जोडिनु होला आफ्ना भावनाहरू राख्नु होला र सबैलाई यो मानवाधिकार महाबेलाको तर्फबाट कोभिडबाट बच्नलाई जुन प्रकारको प्रोटोकल नेपाल सरकारले जारी गरेको छ त्यसलाई पूर्ण पालना गर्नु होला र आफ्ना आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि चाहिँ पनि त्यही हिसाबमा चाहिँ लाग्नु होला भन्दै म महाबेलाको तर्फबाट सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दछु र उहाँहरूको सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अवसर टेलिकास्टिङ ग्लोबल अपर्चुनिटिज।